सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गरेको छ कृषि क्षेत्रलाई प्राथमिकता दिएर सरकारले पेश गरेको बजेटको लक्ष्य आयात प्रतिस्थापन गर्ने देखिएको छ त्यसै अनुसार सिमेन्ट स्टिल फुटवेयर र प्रशोधित पानी निर्यात गर्दा आठ प्रतिशतसम्म नगद अनुदान दिने घोषणा सरकारले गरेको छ क्लिङ्कर सिमेन्ट स्टिल फुटवेयर प्रशोधित पानी लगायतका वस्तुहरू र सूचना प्रविधिमा आधारित सेवा तथा बिजनेस प्रोसेसिङ आउटसोर्सिङ जस्ता सेवाहरू पहिचान गरी निर्यात प्रवर्धन गरिनेछ यस्ता वस्तुको निर्यातमा आठ प्रतिशतसम्म नगद अनुदान दिने व्यवस्था मिलाएको छु कृषि मन्त्रालयका ला लागि मात्रै सरकारले पचपन्न अर्ब सन्तानब्बे करोड रुपियाँ बजेट विनियोजन गरेको छ नेपालको कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि र रो रोजगारी सिर्जना गर्न निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्न अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र निरपेक्ष गरिबी निवारण गर्न देहाएका नीतिगत सोचका आधारमा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरेको छु उक्त सोचलाई कार्यान्वयन गर्ने कार्यक्रमहरू क्षेत्रगत विषयमा प्रस्ताव गरेको छु आधारभूत कृषि उत्पादन धान मकै गहुँ तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम तिस प्रतिशतले कम गर्ने आगामी वर्ष निर्यात दोब्बर गर्ने आयात न्यूनतम बिस प्रतिशतले घटाउने र आगामी पाँच वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने आगामी आर्थिक वर्षमा किसानसँग सरकार कार्यक्रम सञ्चालन गर्ने घोषणा समेत गरिएको छ कार्यक्रम अन्तर्गत किसानलाई पेन्सन दिने घोषणा गरेको छ त्यसका लागि किसानले जम्मा गर्ने रकमको दस प्रतिशत रकम दिने घोषणा सरकारले गरेको छ किसान पेन्सन योजनाका लागि एक अर्ब विनियोजन भएको छ पाँच लाख भूमिहीन नागरिकलाई लाल पूर्जा वितरण गर्ने सबै स्थानीय तहमा अस्पताल निर्माण गर्ने र त्यसका लागि दस अर्ब बजेट विनियोजन भएको छ भूमिहीन दलित एवं अवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्यलाई राष्ट्रिय भूमि आयोग मार्फत प्राथमिकताका साथ अघि बढाइनेछ जग्गाधनी प्रमाण पूर्जा वितरण कार्यलाई निरन्तरता दिई थप तिन सय स्थानीय तहका पाँच लाख परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्नेछ धान मकै गहुँ र तरकारीको आयात आगामी आर्थिक वर्षमा तिस प्रतिशतले कटौती गर्ने र आगामी पाँच वर्षमा कृषिजन्य वस्तु आयात गर्न नपर्ने अवस्था बनाउने घोषणा सरकारले गरेको छ आगामी आर्थिक वर्षमा दस लाख पर्यटक ल्याउने घोषणा गरेको सरकारले पर्यटन मन्त्रालयका लागि मात्रै नौ अर्ब बढी रकम विनियोजन गरेको छ पर्यटकीय क्षेत्रमा निजी क्षेत्रको लगानी बढाउने गरी नीति नियम बनाउने घोषणा पनि सरकारले गरेको छ त्यस्तै आगामी आर्थिक वर्षमा आठ सय किलोमिटर सडक विस्तार गर्ने पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने बुटवल नारायणगढ राजमार्गको स्तरोन्नतिको काम सम्पन्न गर्ने तिन वर्षभित्र काठमाडौँ मधेस फास्ट ट्र्याक निर्माणको काम सक्ने हुम्लालाई सडक सञ्जालमा जोड्न बजेटको व्यवस्था सरकारले गरेको छ त्यस्तै आगामी आर्थिक वर्षमा चक्रपत विस्तार आयोजना सम्पन्न गर्ने र काठमाडौँको एकान्त कुना सहित तिन स्थानमा फ्लाइओभर र नयाँ बानेश्वरमा अस निर्माण गर्ने घोषणा समेत सरकारले गरेको छ त्यस्तै होलाकी राजमार्गका लागि छ अर्ब विनियोजन गरेको सरकारले भौतिक पूर्वाधार मन्त्रालयका लागि एक अर्ब एकसठी करोड छप्पन्न लाख रुपियाँ विनियोजन गरेको छ मेट्रो र रेलवेका लागि छ अर्ब रुपियाँ विनियोजन गरेको सरकारले काठमाडौँको चार भन्ज्याङमा चारवटा सुरुङ बनाउन डिपिआर गर्ने घोषणा समेत गरेको छ सरकारले बुटोल तानसेन सडक खण्डमा समेत आगामी आर्थिक वर्षमा सुरुङ निर्माणको प्रक्रिया सुरु गर्ने घोषणा गरेको छ वीरगञ्ज र काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गर्नेछ विराटनगर धरान पथलैया वीरगञ्ज भैरुवा बुटोल र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गर्नेछ जयनगर जनकपुर कुर्था रेल यातायात सेवा विस्तार गरी विजयपुर पुरासम्म यातायात सञ्चालन गर्नेछ विजयपुरा बर्दिवास र विराटनगर खण्डमा जग्गा प्रक्रियाका लागि स्रोतको प्रबन्ध गरेको छु भित्तामोड जलेश्वर जनकपुर रेल यातायात सेवा विस्तारको सम्भाव्यता अध्ययन गर्नेछ रेल र मेट्रो रेल आयोजनाका लागि रु छ अर्ब त्रिपन्न करोड विनियोजन गरेको छु जल यातायात सेवालाई प्रवर्धन गर्न कोशीको चतरा नारायणीको नानघाट र कर्णालीको चिसापानीमा फेरि टर्मिनल निर्माण कार्य प्रारम्भ गरिनेछ यी लगायत सम्भाव्य स्थानहरूमा सार्वजनिक निजी साधारयमा टर्मिनल निर्माण गरिनेछ मेलम्ची खानेपानी आयोजना खारेज गर्ने घोषणा गरेको सरकारले सिस्ने खोलाको पानी काठमाडौँ ल्याउने घोषणा गरेको छ त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा छ सय पचपन्नवटा आधारभूत अस्पताल निर्माण गर्ने घोषणा गरेको छ स्थानीय तहमा अस्पताल निर्माणका लागि सरकारले दस अर्ब विनियोजन गरेको छ निशुल्क मृगौला प्रत्यारोपणको व्यवस्था गर्ने घोषणा गरेको सरकारले पक्षघात जस्ता जटिल प्रकारका बिरामीलाई मासिक पाँच हजार दिने घोषणा समेत गरेको छ हरेक वर्ष दुई लाखलाई रोजगारी दिने घोषणा गरेको सरकारले आगामी दुई वर्षभित्र सबै नेपालीको घरमा बिजुली पुर्याउने घोषणा समेत गरेको छ आगामी आर्थिक वर्षमा सात सय पन्ध्र मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्ने घोषणा गरेको सरकारले बुढी गण्डकी जलविद्युत आयोजनामा लगानीको स्रोत जुटाउने घोषणा समेत गरेको छ ऊर्जा क्षेत्रमा मात्रै पचहत्तर अर्ब दस करोड़ रुपियाँ बजेट विनियोजन भएको छ विद्युत प्राधिकरणको सेयर जारी प्रक्रिया अघि बढाएर जम्मा भएको रकम विद्युत आयोजना निर्माणमा लगाउने सरकारी योजना छ एलपी ग्यासमा दि क्रमशः हटाउँदै जाने घोषणा गरेको सरकारले आगामी साउनदेखि सिंह दरबारबाट एलपी ग्यासको प्रयोग विस्थापन गर्ने घोषणा गरेको छ सरकारले एलपी ग्यास छाडौ बिजुली जोडौँ कार्यक्रमको घोषणा समेत गरेको छ खाना पकाउने इन्धनको रूपमा प्रयोग हुने दाउरा गुइठा र एलपी ग्यासलाई प्रतिस्थापन गर्न बायो ग्यास विद्युतीय चुलो सुधारिएको चुलो तथा अन्य उपयुक्त आधुनिक एवं किफायती प्रविधिको व्यापक रूपमा प्रवर्तन गरी करिब एक लाख घर दूरीमा खाना पकाउने स्वच्छ ऊर्जाको पहुँच पुर्याइनेछ एलपी ग्यासमा प्रदान हुँदै आएको अनुदान कर्मश कटौती गरी विद्युत उपयोगमा अनुदान प्रदान गर्ने नीति लिएको छु सिंहदरबार परिसरबाट आगामी साउन महिनाभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उप, उपयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु सर्वोच्च अदालतले निर्माण प्रक्रिया रोक्न आदेश दिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि समेत सरकारले बजेट विनियोजन गरेको छ त्यसबाहेक काठमाडौँबाट एक घन्टामा चितवन पुग्न सक्ने गरी चितलाङदेखि चितवनसम्म जोड्ने सडक मार्ग कर, निर्माण गर्ने घोषणा समेत सरकारले गरेको छ पढ्दै कमाउँदै कार्यक्रमलाई निरन्तरता दिएको सरकारले स्नातक र स्नातकोत्तर पढ्ने विद्यार्थीलाई नब्बे दिन स्वयंसेवामा लगाउने व्यवस्था मिलाउने समेत बजेटमा समावेश गरेको छ पत्र बजारलाई व्यवस्थापन गर्ने गहिरो आवासीय नेपालीलाई सेयर कारोबारमा लगानी गर्ने वातावरण बनाउने नेपालमा वैदेशिक लगानी बढाउन विशेष व्यवस्था गर्ने लगायतका विषय समेत बजेटमा समावेश भएका छन् ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले काठमाडौँ